यो भिडियोमा हामीले डिपको बारेमा कुरा गर्छौँ. डिप भनेको हेर्न अगाडि पहिला यसलाई लोकल सर्भरमा खोल. मैले अस्तिको फोल्डर खोलिरहेको छु, इक्जाम्पल फोल्डर. त्यही टेम्पलेट छ, यस्तो मैले बनाएको थिएँ अस्ति, यहाँसम्म हेरेको थिएँ. अनि माथिपट्टि एउटा प्याराग्राफ छ, अनि तल दुईवटा इमेजेस छ. मैले अहिलेलाई यो फालेँ, अनि जस्तो एउटा इमेज मात्रै राखेँ अरे, भनेपछि एउटा इमेज फालौँ. यत्तिकै हो त्यो हेर्दै जाऊ लागेर दुइटा इमेज. यसलाई कमेन्ट आउट गरे नि भयो, अनि यसलाई सेभ गरेँ. एउटा इमेज मात्रै छ अब. जस्तो मलाई यो प्याराग्राफ र इमेजलाई लेफ्टबाट अलिकति यता ल्याउनु मन लाग्यो अरे कि, भनेपछि त्यसलाई चाहिँ हामीले मार्जिन भन्छौँ. यो मार्जिन छ नि, प्याराग्राफको लेफ्टपट्टिको मार्जिन र इमेजको लेफ्टपट्टिको थोरै मार्जिन. यो मार्जिन मलाई बढाउनु मन लाग्यो अरे, भनेपछि मैले त्यो गर्न मिल्छ. मार्जिन लेफ्ट प्रोपर्टीबाट हाम्रो सिएसएसको स्टाइल सिटमा गएर गर्न मिल्छ. भनेपछि यसको स्टाइल सिटमा जाउँ, स्टाइल डट सिएसएसमा जाउँ, अनि मार्जिन लेफ्ट प्रोपर्टी कति राख्ने, पिक्सेल्समा भ्यालु हाल्नुपर्छ. जस्तो मैले 100 पिक्सेल्स राखेँ, 100 पिक्सेल्स राखेँ, तर यत्तिकै राख्ने होइन है. मैले यो छ नि प्याराग्राफलाई छुट्टै राख्नुपर्छ, अनि इमेजलाई छुट्टै राख्नुपर्छ, अनि यसपछि प्याराग्राफ त एकदम धेरै हुन्छ नि त आर्टिकलमा त, होइन. जस्तो कुनै वेबसाइटमा एकदमै धेरै कन्टेन्ट हुन्छ, अनि त्यो सबैको लेफ्ट मार्जिन भनेर यसरी राख्नुपर्छ कि सबै एलिमेन्ट यहाँ रिफ्रेस गर्नु पऱ्यो, कि चाहिँ यो सबै कुरालाई एउटा डब्बाभित्र हाल्नु पऱ्यो, अनि डब्बालाई नै दिए हुन्छ कि. त्यो डब्बालाई हामीले डिप भन्छौँ. डिपको मेन काम चाहिँ स्टाइलिङ मात्रै हो है. डिपले चाहिँ कन्टेन्टलाई डिस्क्राइब गर्दैन, अनि डिपले कन्टेन्टको स्टाइलिङको बारेमा पनि केही भन्दैन. डिपले केही भन्दैन है स्टाइलिङको बारेमा. डिप चाहिँ एउटा डब्बा मात्रै हो. हामीले डब्बालाई सिएसएसबाट आफूले स्टाइलिङ दिने हो, अनि कन्टेन्ट जेसुकै हाल्न नि पाइन्छ. भनेपछि मैले यहाँ के गरिरहेको छु, बडीमा चाहिँ एउटा प्याराग्राफ लेखेको छु. दिस विल टेक यु हियर, यताउता ए इन्डेक्समा छु है म. दिस विल टेक यु टु पेज वान भनेर राखेको छु. यो चाहिँ सुरुको एउटा प्याराग्राफ ट्याग भयो, अनि इमेज ट्याग भयो. मैले डिप युज गर्नको लागि यो दुइटालाई डिपको भित्र हालिदिने हो. डिप अनि यो डिप चाहिँ क्लोज गर्ने, हाम्रो कन्टेन्ट चाहिँ भित्र हुनु पऱ्यो. यसरी डिप यहाँ क्लोज भए, यसरी गऱ्यो भने चाहिँ डिप यहाँ छ, अनि प्याराग्राफ छ, अनि त्यसको मुनि इमेज छ, अनि त्यसको अनि डिप क्लोज भइरहेछ. अब डिपलाई यत्तिकै हामीले स्टाइलिङमा गएर यहाँ डिप भन्यौँ, डिप इलिमेन्ट लिने, अनि त्यसपछि हाम्रो सिएसएस अनि इन्डेन्ट जे होस् यस्तो गऱ्यो भने चाहिँ के हुन्छ हेरौँ. सेभ गर्नु पऱ्यो, इन्डेक्स पनि सेभ गर्नु पऱ्यो. सेभ गर्ने बित्तिकै यता 100 पिक्सेल्सको मार्जिन आइदियो कि, लेफ्ट मार्जिन. भनेपछि यसरी गर्नु मिल्छ हामीले स्टाइलिङ. तर यहाँ डिपहरू हामीले सबै वेबसाइटभरि नै डिपहरू हुन्छ नि त. भनेपछि सबै वेबसाइटभरिलाई डिपहरूलाई एउटै डिपले त भएन, डिपलाई चिन्न पऱ्यो कि, फरक फरक डिपलाई. यो डिपको एउटा नाम दिनु पऱ्यो, अर्कोको अर्को नाम दिनु पऱ्यो. त्यस्तो डिपको नाम दिने भनेको चाहिँ हामीले आइडी लियो. आइडी इक्वल्स टु अनि त्यसपछि यस्तो कोड्स, अनि जस्तो मैले यसलाई डिप वान भने, यसरी एउटा नाम दियो यसलाई. अनि अब यता स्टाइलमा गएर डिप वान लेख्नु पऱ्यो है, यहाँ डिप वान. अनि आइडी हो नि त, आइडीलाई चाहिँ हामीले ह्यासले रिफरेन्स गरिन्छ. ह्यास भनेको यो पाउन्ड साइन हो है. मैले सेभ गरेँ यता इन्डेक्समा नि सेभ गरेँ भने नि त्यही काम गर्छ यसले. अर्को काम गरेन भनेर यसरी चिन्न मिल्छ. जस्तो सेभ गरिदिने बित्तिकै अहिले काम गरेन नि त, भनेपछि काम गरिरहेको रहेछ है अहिले चाहिँ. भनेपछि अर्को, अनि आइडीहरू हामीले इलिमेन्टहरू त एकदम धेरै हुन्छ वेबसाइटमा. माथि यहाँ एउटा आइडी, तल अर्को आइडी. जस्तो यो फायरफक्सको ट्याब हेऱ्यो भने होइन, यहाँ चाहिँ डिपहरू हो नि त. यो एउटा डिप हो डब्बा, यो अर्को डिप हो, यो अर्को डिप हो, यो अर्को डिप हो, यो अर्को डिप हो, यो अर्को डिप हो. यसरी हामीले सबै डिपहरूलाई आइडी दिँदै दिँदै गयौँ भने एकदमै मेसी हुन्छ कि, पछि सम्झिन नि जा हुन्छ. त्यही भएर हामीले आइडी दिनको सट्टा रियुजेबल कम्पोनेन्ट जस्तो बनाउँछौँ, त्यो भनेको चाहिँ क्लास हो. भनेपछि आइडी दिनको सट्टा मैले एउटा क्लास दिएँ सपोज, अनि क्लासलाई कन्टेन्ट भनेर, क्लासलाई मैले कन्टेन्ट भनेर सेभ गरेँ. अनि त्यसपछि यता स्टाइलिङमा गएर मैले कन्टेन्ट राखेँ है, सायद कन्टेन्ट भनेर राखेँ. अब पाउन्ड साइनले हुँदैन, अगाडि डट राख्नुपर्छ क्लासलाई रिफरेन्स गर्नलाई. यो गरेँ नि डिटु त्यही काम गर्छ. तर फरक के छ भन्यो भने, हामीले सबै कन्टेन्टलाई यत्तिकै स्टाइलिङ गर्न मिल्यो कि. यहाँ डट कन्टेन्ट भनेपछि कन्टेन्ट क्लास भएको जुन जुन डिपहरू छ नि, त्यो सबै स्टाइल हुन्छ एकैचोटि. अनि यतापट्टि डिप क्लासिक
क्लास इक्वेसको कन्टेन्ट हाल्न मिल्यो जुनमा पनि जे जे कन्टेन्ट छ त्यो सबैलाई क्लास कन्टेन्ट दिने अनि उता स्टाइलिङमा त्यही गर्ने यो चाहिँ हाम्रो राम्रो प्र्याक्टिस हो अनि आइडी कस्तो बेलामा युज गर्ने भने कुनै कुनै एकदमै रेयर बेला हुन्छ जस्तो क्लास नचाहिने अनि एउटा एउटा मात्रै कुरालाई स्टाइलिङ गर्नु छ भने त्यस्तोलाई चाहिँ हामीले आइडी दिन मिल्छ अनि जेनरल प्र्याक्टिस हेरौँ जस्तो हामीले कुनै पनि वेबसाइट हेऱ्यौँ भने है सर वेबसाइटको स्टाइलिङ कसरी गरेको हुन्छ हेर्नको लागि जस्तो यो मेन साइट छ दुईतिर खाली छ नि यो भनेको मार्जिन हो मार्जिन लेफ्ट र मार्जिन राइट अनि बिचमा चाहिँ यो डब्बा जस्तो आएको छ नि जस्तो मैले इन्सपेक्ट गरेँ भने देखाउँछ इन्सपेक्ट गरेँ भने यतापट्टि देखाइरहेको हुन्छ यहाँ मार्जिन कति छ भनेर देखाइरहेको छ यो कुराहरू हो जस्तो यहाँ डिप छ नि ऱ्यापर राखेर चाहिँ अनि यो अरू सबैलाई चाहिँ सेन्टर गरेछ जे होस् यसरी लेफ्ट राइट मार्जिन राखेछ यो भनेको बुझेन भने ठिकै छ यो म गरेर देखाउँछु अहिले जस्तो हाम्रो यो मेन कन्टेन्ट भएको सबभन्दा माथिपट्टि चाहिँ हामीले एउटा बडीमा डिप बनाउँछौँ अनि त्यो डिपलाई चाहिँ हामीले क्लास ऱ्याप भनेर भन्छौँ यो जेनरल प्र्याक्टिस हो है हामीले ऱ्याप भनेको चाहिँ सबै कुरा यसैमा राख्ने हो अनि स्टाइलिङको भित्र गएर डट ऱ्याप यो गर्यो अनि यो डटमा ऱ्यापको चाहिँ हामीले एउटा विड्थ स्पेसिफाई गर्छौँ विथ मैले सपोज भने 600 pixels अनि मार्जिन अटो यो भनेको चाहिँ दुईतिर अटोमेटिकली मार्जिन हालिदिन्छ बराबर खाले मार्जिन अटो यति राखेँ अहिलेलाई अनि हेर्न हामीले यो हेर्नु पऱ्यो त्यही भएर मैले यसको ब्याकग्राउन्ड कलर पनि हालेँ जुन हाले नि भयो एक हालेँ अहिलेलाई अनि यो सेभ गरेँ यता इन्डेक्स नै सेभ गरेँ अनि सेभ गरेर हेर्दाखेरि चाहिँ यस्तो आयो भनेपछि मैले यो हाम्रो वेबसाइटमा डब्बा बनाएको छु एउटा अनि त्यसलाई सेन्टर गरेको छु लेफ्ट राइट मार्जिन दिएर हामीले यसरी गरिन्छ अब अरू डिपहरू चाहिँ यो ऱ्यापको भित्र हाल्दै हाल्दै गइन्छ हामीले चाहिँ यति छ अर्को भिडियोमा हामीले अझै बढी हेर्छौँ डिपको बारेमा